नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी मुनि विहारमा आएका छौँ र मुनि विहारमा आज हामी यहाँ भिक्षु विपस्सी महास्तवीर भन्तेज्यूसँग चाहिँ बुद्धिज्मका विषयमा केही कुराकानीहरू गर्नेछौँ। उहाँ विशेष गरी थाइल्यान्डमा पनि बस्नुहुन्छ र यो विहारबाट पनि उहाँले चाहिँ बौद्ध दर्शन र धर्मको प्रवर्धन गर्दै आइरहनु भएको छ। आज हामी उहाँसँग उहाँका केही व्यक्तिगत कुराकानी र उहाँले बौद्ध दर्शन र धर्मको क्षेत्रमा पुर्याउँदै आउनुभएको योगदानको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भन्तेज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकठाक छ। भन्तेज्यू त थाइल्यान्डमा बसिरहनु भएको थियो, होइन? हजुर। कहिले आउनुभयो नेपाल? म 4 तारिकमा आएँ। हजुर। अझै एक हप्ता अगावै आउन चाहेको थिएँ, हवाईजहाज आएन आरएनसी, अनि हप्तापछि आएकोमा आएँ। सो यहाँ चाहिँ थाइल्यान्डमा चाहिँ के गर्नुहुन्छ त्यहाँ? म पहिले 19औं सङ्घराजका सचिवालयमा म स्टाफ थिएँ। उहाँ बित्नु भएपछि हामीले यो नेपालबाट मुनिविहारबाट थाइल्यान्ड पढ्न जाने भिक्षु सामनेरहरूको रेखदेख गर्दछु र बुद्ध धर्म सम्बन्धी किताबहरू पढ्छु, अनुवाद गर्छु, लेख्छु। यहाँले चाहिँ बौद्ध दर्शन पढ्न जानेहरूको श्रामेणहरूको रेखदेख गर्छु भन्नुभयो, त्यो चाहिँ थाइल्यान्डमा? हजुर। यहाँ नेपालबाट पढ्न जानेहरूलाई? हजुर। त्यो चाहिँ तपाईँ जुन बिहारमा बस्नुहुन्छ त्यहाँको श्रामेणहरूलाई मात्रै गर्नुहुन्छ कि पुरै थाइल्यान्डभरि बस्ने नेपालीहरूलाई? म ब्याङ्ककमा जुन बिहारमा बस्छु त्यहाँ मुनि बिहारका भनेको म एक्लो मात्र छन्। अरू बिहारहरूमा बस्नुहुन्छ बाँकी। यही मुनि बिहारबाट जानुभएका 70 जना जति हुनुहुन्छ, अनि अरू बिहारबाट जानुभएकाहरू 10 जना जति गरेर 80 जना जति भिक्षु सामनेर अनागारिकाहरू नेपालदेखि पढ्न जानुभएकाहरू थाइल्यान्डमा हुनुहुन्छ। उहाँहरूको हेरविचार गर्छु। जम्मा नेपालबाट गएको त्यति हुनुहुन्छ कि अहिले बसिराख्नु भएको 80 जना? अहिले 80 जना हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ तपाईँहरूले रेखदेख गर्ने, उहाँहरूलाई त्यहाँ आउने समस्याहरूको? हजुर, डकुमेन्टहरू बनाइदिने, यता छलफल गर्ने, सल्लाह साउती दिने, फकाइ फुलाइ गर्ने। साना साना बच्चाहरू 6-7 कक्षा पढ्ने बच्चाहरू पनि छन्। फकाइ फुलाइ भन्नाले उहाँहरू चाहिँ फर्किन्छु भनेर खाना मिलेन, साह्रै गर्मी भयो, झगडा भयो, यो मिलेन, बाबामा याद आयो भन्नेहरूलाई गएर फकाइ फुलाइ गर्ने। त्यहाँ पढ्ने भिक्षुहरू आनीहरू अनागरिकहरूलाई चाहिँ त्यहीँको सरकारले डोनेसन दिएर पढाउने हो कि के हो? हामीले बौद्ध समाज बारेमा जान्नु पर्दछ। सरकार एक्लैले सबै काम गर्न सक्दैन। बुद्ध समाजमा 4वटा समूह परिषद छन्। भिक्षु, भिक्षुनी, उपासक, उपासिका। भिक्षु भिक्षुनी त्यागीहरूको समूह हो, बाँकी अनुयायीहरूलाई उपासक उपासिकाहरू भनिन्छ। त्यागीहरूले धर्म, विनय, बुद्धका शिक्षाहरू सिक्नु, सिकाउनु, अभ्यास गर्नु, त्यसको उन्नति विकास गर्नु, त्यसको लागि चाहिने पूर्वाधारहरू तयार गर्नु, प्रचार प्रसार गर्नु आदि यावत कुराहरू पर्दछन्। यी सबै कामको लागि चाहिने सपोर्टहरू, मद्दतहरू, खाने, बस्ने, लुगा फाटो, खर्च वर्च यताउति चाहिने मद्दत गर्नेहरू त गृहस्थीहरू हुन्छन्, लेम्यानहरू हुन्छन्। लेम्यानहरूकै व्यवस्था हो सरकार भनेको पनि। त्यो देशमा धेरै सय वर्ष अगाडिदेखि नै राजा प्रजा सबैजना बुद्धमार्गी रहेको हुनाले यसरी बुद्ध धर्मको अध्ययन चिन्तन मनन गर्न जाने विदेशीहरूको लागि पनि चाहिने विधि व्यवहारहरू सबै पुगिरहेका छन्। त्यहाँका बिहारहरूलाई एउटा अनौपचारिक शिक्षण संस्थाको सरहको मान्यता थाई कानुनले दिएको छ। त्यसो हुँदा त्यहाँका बिहारहरूले विदेशबाट विद्यार्थी लिन चाहेमा उनीहरूले एउटा चिठी लेखेर आफ्नो धर्म विभागमा पठाउँछन्। धर्म विभागले थाइल्यान्डको परराष्ट्र मन्त्रालयमा पठाउँछ। परराष्ट्र मन्त्रालय आफ्नो मार्फतको नेपालमा भएको थाई एम्बेसीमा खबर गर्छ, फलानो फलानो व्यक्ति फलानो बिहार, नेपालमा फलानो बिहारमा बस्ने, थाइल्यान्डको फलानो बिहारमा पढ्न
आउनुहुनेछन् उहाँलाई भिजा तथा आवश्यक सहुलियत र सुविधा दिनको लागि अनुरोध गरिन्छ। यति चिठी पाएपछि यो जानकारी लिएर हामीले थाई एम्बेसीमा भिजा लिन गयो भने उनीहरूले तुरुन्तै छाप लगाइदिन्छ। एजुकेसन भिजा भन्छ यस्तो। यसको लागि प्रबन्ध सबै तयारी थाइल्यान्डमा छ। भनेपछि त्यति भइसकेपछि अनि यहाँबाट जान पाउँछन्। उहाँहरूले कति समयसम्म पढ्नुहुन्छ त्यहाँ चाहिँ? थाइल्यान्डमा बुद्ध धर्म पढ्ने भिक्षुहरूको लागि अलग युनिभर्सिटी नै छन्। महामकुट बौद्ध विश्वविद्यालय र महाचुलालङ्कन बौद्ध विश्वविद्यालय, यी दुईवटामा पिएचडीसम्म गर्ने व्यवस्था पनि छ। त्यसको लागि चाहिने सबै खर्च वर्च व्यक्ति विशेषद्वारा या सरकारको फलानु विभागबाट पाउँछ भन्नुभन्दा पनि आफ्नो व्यवस्था, आफ्नो सम्पर्क, आफ्नो प्रयासले पुगिराखेको हुन्छ त्यहाँ। त्यसमा कुनै समस्या छैन। विशेष गरेर यदि कसैलाई कुनै फिस आदिको तुरन्तै क्यासको आवश्यकता पर्यो भने यदि उनीहरू बसेका बिहार मन्दिरबाट पर्याप्त प्राप्त भएन भने त्यो पुर्याउनको लागि म त्यहाँ बसेको छु। त्यसको लागि आवश्यक व्यवस्था मसँग छ। भनेको तपाईँले चाहिँ त्यहीँको बिहारहरूसँग त्यहाँको सरकारसँग कोर्डिनेसन गर्नुहुन्छ कि नेपालमा गर्नुहुन्छ? त्यहाँको त्यहीँको बिहारमा कोर्डिनेसन गरेर अनि उहाँहरूलाई चाहिँ परेको आवश्यक सहयोगहरू जुटाउनु उहाँहरूबाट पाइन्छ। कथम कदाचित पाइएन भने म प्रोभाइड गर्छु। जस्तो यहाँले चाहिँ त्यहाँ थाइल्यान्डमा बसेपछि थाइल्यान्डको सरकार, त्यहाँको समुदाय, त्यहाँको बिहारहरूले चाहिँ बौद्ध धर्ममा चाहिँ कस्तो खालको योगदान दिइरहेको पाउनुभयो? नेपालको लागि? नेपालको भन्दा पनि बौद्ध दर्शनको लागि, धर्मको लागि? अब थाइल्यान्डमा बौद्ध विहारहरूको महत्त्व भनेको यहाँ नेपालीहरूले बुझ्न गाह्रो छ। हामीले बिहार मन्दिर भनेको एउटा सिङ्गै बुद्ध मूर्ति भएको मन्दिर, सानो भवनको रूपमा कल्पना हुन्छ। त्यहाँ त्यस्तो होइन। एउटा बिहार सरकारी दर्ता पाउनको लागि नेपालको हिसाबमा लिँदाखेरि कमसेकम 12 रोपनी जग्गामा फैलिएको हुनुपर्छ, फराकिलो हुनुपर्छ। त्यसभित्र ठुलो मन्दिर, चैत्य, विहार, अनि धर्म पढ्ने धर्मशाला, पाठशाला यति भयो। अनि त्यसबाहेक अर्को खण्डमा भिक्षुहरू बस्ने कुटीहरू हुन्छन्। कुटीहरूमा एउटै बिहारमा 500,000 जना मानिसहरूलाई एकोमोडेसन भइराखेको पाउँछौँ। अनि यस ठाउँमा हरेक बिहारमा पहिले सुनाए जस्तै सरकारी स्तरबाट, कानुनी स्तरबाट अनौपचारिक शिक्षण संस्थाको मान्यता प्राप्त छँदैछ। त्यसबाहेक पनि औपचारिक शिक्षा दिने स्कुल, कलेजहरू बिहारहरूमा हुन्छन्। त्यसो हुँदा थाइल्यान्डमा बुद्ध धर्मावलम्बीहरू आफ्नो धर्म परम्परामा डह्रो हुन्छन्, मतलब कमजोर हुँदैनन्। बाहिर अरू धर्मावलम्बीहरूसँगको छलफलमा पनि उनीहरूसँग पर्याप्त शिक्षा दीक्षा भइराख्ने हुनाले त्यस्तो धर्म परिवर्तन तुरन्त गरेर गइहाल्छ भनेर डराउनु पर्दैन। आफ्नो विषयमा उहाँहरू डह्रो हुनुहुन्छ। अनि त्यसैको प्रभाव, त्यसैको एउटा अंश हामीले यहाँबाट पठाएका विद्यार्थीहरूले पनि पाउनुहुनेछ। त्यहाँ बसेर अभ्यास गर्नुहुनेछ, त्यहाँ बसेर पढ्नुहुनेछ, अनुभव गर्नुहुनेछ। अनि केही साल, केही वर्ष त्यहाँ यस्तो तालिम, शिक्षा र अनुभव गरिसकेपछि नेपालमा आएर उहाँहरूले बुद्ध धर्म सङ्घका सम्बन्धमा एउटा पोजिटिभ व्यवहार, पोजिटिभ सोच, पोजिटिभ योजना गर्न सक्नुहुन्छ। जस्तो उहाँ त्यहाँ पढ्न जाने नेपालीहरूले चाहिँ बुद्ध शिक्षा मात्रै पढ्नुहुन्छ कि त्यहाँको औपचारिक अरू शिक्षाहरू पनि लिनुहुन्छ त्यो सँगसँगै? दुईटै। धार्मिक शिक्षा मात्र पढ्ने एउटा पाठ्यक्रम छ, त्यो पनि पढ्नुहुन्छ। अनि अघि मैले बताए जस्तै 2टा युनिभर्सिटी छँदैछन्। अनि हाई स्कुलहरू नै 450 छन्, जुनमा भिक्षु भएर यस्तो गेरुवा वस्त्र लगाएर
त्यागी भएर पढ्ने हो। त्यहाँबाट पास भएकाहरू अरू युनिभर्सिटीहरूमा पनि पढ्न पाउँछन्, जान्छन्, अनि बौद्ध विश्वविद्यालयमाहरूमा पनि पढ्न पाउँछन्, पढ्छन्। जस्तो हामी कहाँ चाहिँ अब बौद्ध धर्मको सुरुवातै यहीँबाट भयो, गौतम बुद्धको जन्म यहीँ भयो, तर हामी कहाँ जस्तो अहिले तपाईँले थाइल्यान्डमा जस्तो छ भन्नुभयो त्यो खालको शिक्षा प्रणाली यहाँ अझै पनि छैन। त्यहाँ चाहिँ के कारणले थाइल्यान्डले चाहिँ यति धेरै चासो दिएर चाहिँ बौद्ध शिक्षाको लागि चाहिँ यति धेरै विद्यालयहरू, विश्वविद्यालयहरू, विहारहरू चाहिँ सञ्चालन गरेको रहेछ? संक्षिप्तमा मोटामोटी रूपरेखा म बताउँछु। थाइल्यान्डमा पनि पहिले बुद्ध धर्म धेरै बलियो थिएन। एकचोटि त्यहाँका राजाले भिक्षुकहरूलाई आफ्नो दरबारमा बोलाएर धर्मदेशना सुन्ने गरे। अनि एउटा भिक्षुले धर्मदेशना गर्दा एउटा कुरा बोल्नुहुन्छ, अर्कोले अर्को बोल्नुहुन्छ। उहाँहरूका बिचमा मतान्तर भएको जस्तो, मतभेद भएको जस्तो राजालाई लाग्यो। अनि एकचोटि धेरैजना भिक्षुसँग भेला गरेर सोध्नुभयो कि मैले हजुरहरूले दिने देशना सुनिआएको यति समय भयो, विचार गरी हेर्दा हजुरहरूले बोल्ने, सिकाउने, बताउने सिद्धान्तमा एकरूपता छैन। उहाँले एउटा कुरा बोल्नुभयो, उहाँ अर्कोले बोलेको कुरा मेल खाएन। साँच्चीकै बुद्ध भगवानले दिनुभएको उपदेश के हो? राजाबाट सोध्ने भयो। अनि सङ्घ स्थविर भिक्षु सङ्घका ज्येष्ठतम भिक्षुले बडो चलाकपूर्ण जवाब दिनुभयो। हामीले बुझेअनुसार, हाम्रो बुद्धिले भ्याएअनुसार व्याख्या गर्ने हो। अब राजालाई असली कुन हो बुद्ध वचन भन्ने जान्ने इच्छा लागेको छ भनेदेखि राजा आफैले अध्ययन गर्नुहोस्, पढ्नुहोस्। त्रिपिटक ग्रन्थ सबैको लागि उपलब्ध छ। यो जवाब सुनेर राजाले, म राजा हुँ, धेरै कामकाज छन् मेरा, तर पनि हजुरले दिनुभएको जवाबले मलाई खुसी तुल्यायो। बुद्ध भगवानको शिक्षा भनेको अरूले बोलेको सुनेर मानेर हिँड्ने होइन, आफै अध्ययन र अभ्यास गरेर जानेर हिँड्ने हो, पालना गर्ने हो। यो सही हो, म अनुकूल समयमा अध्ययनको लागि आउँछु भनेर वचन दिनुभयो। पछि राजाले राजपाट अरूलाई जिम्मा लगाएर देशको नाममा सम्बोधन गरेर कि म पुर्ख्यौलीदेखि बुद्ध धर्मावलम्बीको सन्तान, त्यस्तै व्यक्तिगत रूपले पनि म बुद्ध धर्ममा आस्था श्रद्धा राख्दछु। यति उमेर भइसक्दा पनि मलाई अझ पनि बुद्ध धर्ममा मैले सिक्नुपर्ने धेरै कुरा बाँकी रहेको अनुभव भएको हुनाले त्यसको लागि म केही कोसिस गर्छु भने म केही समयको लागि छुट्टी लिएर अध्ययन गर्न जाँदैछु। तपाईँहरू राम्रोसँग बस्नुहोला, हाम्रो फेरि मिलन हुनेछ आदि भनेर उहाँ भिक्षु बन्न जानुभयो। अनि यो कुरा पहिले नै सूचना पाएका अरू मानिसहरू पनि, ओहो राजा त भिक्षु बन्नुभयो त, हामी किन नजाने भनेर त्यस्ता हुने खाने धनी मानी चलाक सक्षम व्यक्तिहरू भिक्षु बन्न आएको भनिन्छ कि 2400 जना थिए। एकैपटक 2400 जना भिक्षु बने। अनि उहाँहरू सबैलाई बस्ने, खाने, पिउने, ओर्ने, ओछ्याउने, तालिम दिने, शिक्षा दिने, पढ्ने, लेख्ने, आउने जाने, उपचार सबै व्यवस्था गरेर 2-3 सालसम्म यो ठुलो यज्ञ नै भनौँ न बुद्ध धर्मको क्षेत्रमा गरे। अनि राजालाई लाग्यो अब धेरै दिन बस्नु हुँदैन, म राजा हो, राजकाज मैले हेर्नुपर्छ भन्ने लागेपछि उहाँले राजपाट ग्रहण गर्न जानुभयो। उनी राजाको नाम ली थाई। यो चाहिँ कति अगाडिको राजा नै हो? 700 वर्ष जति अगाडि थियो। अगाडि ली थाई भन्ने राजा भिक्षु भएर बसेको ठाउँ थाइल्यान्डको विष्णुलोक भन्ने सहरमा हो। सो विहार अझ पनि सञ्चालनमा छ र हाम्रा यस मुनि विहारका
एक दुईजना विद्यार्थीहरू पनि बसेर पढ्नुभएको छ। त्यहाँ पनि पढ्नुहुन्छ उहाँहरू? त्यहाँ पनि पढ्नुभएको। जस्तो उहाँ चाहिँ 700 वर्ष अगाडि नै उहाँ भिक्षु बन्नुभयो। यो भिक्षु बनेर पढेको राजाबाट उदाहरण लिएर अनि बिस्तारै जनतामा पनि अध्ययन गर्नको लागि भिक्षु बन्ने चलन चल्यो। प्रतिको चासो पनि बढ्यो, त्यसपछि चासो बढ्यो, आदर गौरव बढ्यो, लगानी बढ्यो, क्षमता बढ्यो। त्यसो हुँदा राजा र प्रजाहरू निरन्तर रूपले बुद्धमार्गी रहिआएको छ र त्यसमा प्रयासहरू पनि निरन्तर र बडो सशक्त रूपले भइआएको हुनाले थाइल्यान्डमा बुद्ध धर्म अध्ययन अध्यापनको लागि ठुलो सुविस्ता व्यवस्था रहिआएको छ। दिनहुँ दान गर्छन्, भोजनै दान। गृहस्थीका घर घरबाट पकाइ ल्याएको खानेकुरा भिक्षा ग्रहण गरेर पढ्ने हो हामीले। थाइल्यान्डमा जो 2.5 लाख भिक्षुहरू छन् सबैलाई गृहस्थीका घर घरबाट आएको दान गर्न ल्याएको पकवान्न पाकेकै खानेकुरा भिक्षा ग्रहण गरेर हामीले पढ्ने हो। अनि सबैलाई राम्रो प्रबन्ध भइरहेको छ, व्यवस्था धेरै उच्च स्तरको छ। व्यक्तिगत रूपमै पनि जनताहरू पनि एकदम जागरुक भएर हजुर जिम्मेवारीको भावना बहुत छ, दान गर्नुपर्छ भन्ने भावना त्यहाँ छ। हजुर जस्तो तपाईँ त आफै इतिहासको अध्ययन पनि गर्नुभएको छ। थाइल्यान्डमा चाहिँ बौद्ध धर्मको प्रवेश चाहिँ कहिलेदेखि भएछ? हाम्रो परम्पराले भन्छ राजा अशोकले पठाउनुभएका धर्मदूत मण्डली जो कि भगवान बुद्धको परिनिर्वाणपछि 300 वर्ष लाग्दा राजा हुनुभएको थियो, राजा अशोक। उहाँले आफ्नो राज्यकालको अन्तिमतिर धर्मदूत मण्डल ठाउँ-ठाउँमा पठाउनु भएको थियो। त्यसमध्येमा सुवर्णभूमि भन्ने क्षेत्रमा पठाउनु भएको समूह थाइल्यान्डमा आइपुग्नु भएको भन्ने मान्यता छ। भनेपछि त्यही समयदेखि चाहिँ त्यहाँनिर बौद्ध धर्मको प्रभाव सुरु भयो। हजुर हाम्रो अर्थकथाहरूमा त्यस्तै उल्लेख गरिएको छ। यो वंशावलीहरूमा पनि त्यस्तै कुराहरू उल्लेख गरिएका छन्। अनि केही शिलापत्रहरूबाट पनि अनुमान चाहिँ गर्नलाई पर्याप्त आधारहरू भएको इतिहासकारहरू मान्दछन्। जस्तो त्यहाँ थाइल्यान्डमा चाहिँ हेऱ्यो भने ठाउँको नामहरू, त्यहाँका राजाको नामहरू चाहिँ कतिपय संस्कृतहरूबाट लिए जस्तो त्यहाँ अहिले सुवर्णभूमि भन्नुभयो, त्यहाँ विमानस्थलको नाम पनि सुवर्णभूमि नै छ। र त्यहाँ चाहिँ त्यो एउटा हिन्दू धर्ममा वर्णन गरेको त्यो नाग समुद्र मन्थनको त्यो पिक्चरहरू चित्रहरू पनि देखिन्छ होइन? त्यहाँनिर त्यो यसको खास कस्तो प्रभाव छ त्यहाँनिर चाहिँ? हामीले यो अहिलेको समयमा हिन्दू धर्म भनेर मान्ने आएकोलाई वस्तुतः थाइल्यान्डमा ब्राह्मण परम्परा भन्छ। दुईटा परम्परा, बौद्ध परम्परा र ब्राह्मण परम्परा। हामीलाई सजिलै प्रष्टै थाहा छ बुद्ध भगवान त परिनिर्वाण हुनुभएको 2565 वर्ष भयो। त्यसमा 80 वर्ष थपेर बुद्ध जन्म मिति आउँछ। त्योभन्दा पहिले त बुद्ध धर्म प्रचार थिएन, तर पनि मानिसहरू धर्म मान्ने भइसकेका थिए। मानिसहरूमा एक किसिमको एक स्तरको सभ्यता भइसकेका थिए, नियम विधि विधानहरू पालना गर्ने भइसकेका थिए। अब त्यसलाई के नाम दिने त? थाईहरूले त्यसलाई शासना फ्राम ब्राह्मण मत भनेर हाम्रो भाषामा अनुवाद गर्न सकिन्छ। त थाइल्यान्डमा ब्राह्मण परम्परा र बौद्ध परम्परा दुवै चलेका छन्। अहिले बौद्ध परम्परा विगत 1000 वर्षदेखि अगाडि छ भने तल यो अन्डर करेन्टको रूपमा ब्राह्मण परम्परा पनि चलेको छ। कतिसम्म भने ठुलो विहार मन्दिर बनाउँछ अनि त्यसको मूल द्वारमाथि हामी कहाँ भए यो तोरण के भन्छ त्यो तोल भन्छन्, मुख्य ढोकाको माथि जुन खाली ठाउँ हुन्छ छाना मुनि, त्यसमा विभिन्न मूर्तिहरू आकृतिहरू बनाइएका हुन्छन्। धेरैजसो ठाउँमा धेरैजसो मन्दिरहरूमा त्यहाँ ब्रह्मा विष्णु महेश्वर इन्द्र आदि देवी देवताहरूका मूर्तिहरू हुन्छन्। मैले
त्यहाँ अध्ययन गर्ने क्रममा मलाई पढाउने गुरुबाट के जानकारी पाएँ भने हाम्रो देशमा यानि थाइल्यान्ड देशमा ब्राह्मण परम्परा बौद्ध परम्परा साथसाथै चलेको छ। बौद्ध परम्पराले मुख्य धार प्राप्त गरेको अवस्थामा ब्राह्मण परम्परा एक छेउछाउमा अझै रहिआएको छ। यो मन्दिरहरूमा किन यो ब्राह्मणतिरका देवताहरूको चित्रण गरिन्छ राखिन्छ भन्दा बुद्ध भगवान एउटा ठुलो सभामा बस्नुभएको कल्पना गरिन्छ। अनि त्यहाँ बुद्ध धर्मावलम्बीहरूले पहिलेदेखि सुनिआएका मानिआएका देवी देवताहरू पनि बुद्ध भगवानको उपदेश सुन्न आउँछन्। बुद्ध भगवानको उपदेश अनुसार आचरण व्यवहार गरी बस्दछन्। त्यसैबाट उहाँहरूले इहलोक तथा परलोकका सुख शान्ति प्राप्त गर्दछन्, निर्वाण प्राप्त गर्दछन् भन्ने अवधारणा राख्दछन्। त्यसैले यी देवी देवताहरूका मूर्तिहरू राखिएका हुन् भने मैले सुने। मलाई खुसी लाग्यो कि बिल्कुल भाँचेर यो हाम्रो होइन यो मात्र हाम्रो हो भनेर उनीहरूले गरेनन्। वस्तुत यो पनि हाम्रा पुर्खाहरूले मानिआएको हो, सँग साथमा राख्नुपर्छ भन्ने अवधारणा सहिष्णुता उहाँहरूमा छ। अझ राज परम्परामा त विधिहरू निकै नै ब्राह्मणतिर परम्पराका चाहिँ अद्यापि चलिरहेका छन्। नामहरू पनि त्यस्तै खालको राखिएको छ। हजुर, मैले राजविधि थाइल्यान्डमा चलेका राजविधिहरूको 500-600 पृष्ठको एउटा पुस्तक नेपालीमा अनुवाद गरेको छु। थाइल्यान्डमा चलेका राजविधिहरू सम्बन्धी इच्छा हुनेले मसँग सम्पर्क गर्नुभयो भने म उपलब्ध गराउँछु। राम्रो छ, चलेको, खुसी लाग्छ। अब यहाँलाई अलिकति अब थाइल्यान्डको कुराहरू हामीले गरिहाल्यौँ। अब अलिकति नेपालकै यहाँ चाहिँ मुनि बिहारकोमा आबद्ध हुनुहुन्छ। यहाँ यो बिहारको चाहिँ अलिकति बिहारको बारेमा अलिकति बताइदिनुहोस् न। म यो बिहारको अहिले बिहार प्रमुख र बिहार व्यवस्थापन समितिको अध्यक्ष छु। यो बिहार पुरानो नेवारी परम्पराको बिहार हो। कति वर्षदेखि यसको औपचारिक नाम श्री धर्मोत्तम महाविहार हो। यो नाम यहाँ रहेको एउटा शिलापत्रमा उल्लेखित छ। यो बिहार आजबाट 360 वर्षभन्दा पुरानो हो। 787 नेपाल सम्वत, ईस्वी सम्वत सायद 1656 हो क्या अरे। विक्रम सम्वत 1613 1713 सालमा। त्यस बेला यो मुनिबिहार अवस्थित रहेको टोल इनाचो, यही छेउका केही परिवार तिब्बतमा व्यापार गर्न गएका रहेछन्। उहाँहरूले त्यहाँ सफलता पाउनुभयो, धन सम्पत्ति सन्तुष्ट हुने गरी पाउनुभयो। अनि फर्केर आएर बिहार बनाउने निधो गरे। उहाँहरूका दुईजना दाजुभाइ रहेछन्। एउटाको नाम इन्द्र, अर्कोको नाम मुनि। दाजु हुनेले इन्द्रवर्त महाविहार भनेर इनाचोको बिहार बनाए। दाजुभाइमा मिलोमतो भएन छ। मिलोमतो भएन। भाइ हुनेलाई सन्तोष लागेन त्यो बिहार बनाएको ढङ्ग वा आकार कस्तो, ठुलै बनाउने भन्ने इच्छा गरेको होला। दाजुले अब मेरो भरोसा छैन, बुढो भइसकेँ, म कुर्न सक्दिनँ, म मेरो चाहेको कुरा पुरा गर्छु भनेर माथि मन्दिर बनाए, बिहार बनाए। भाइलाई चाहिँ चित्त बुझेन, म त ठुलै बनाउँछु भनेर अझै तिब्बत गएर सिगाट्से भन्ने सहरमा व्यापार गरे। सिगाट्से। अनि त्यहाँको गुम्बा छ। त्यो गुम्बामा आफ्नो छोरालाई भिक्षु बनाएर पढाए, लेखाए, तालिम दिए। अनि अब पुग्यो भन्ने लागेपछि भिक्षु भएका छोरा समेत लिएर फर्केर आए। यो मन्दिर मुनिबिहार स्थापना गरे। यो मुनिबिहार स्थापना गरेर 30-31 रोप्ने जग्गा पनि गुठीको लागि राखिदिए, जसमा अब बिहारको वार्षिकी चलाउनको लागि, बिहारमा नित्य पूजाको लागि बत्ती, धूप, फूल र अक्षता चामलहरू, अनि बिहारमा बस्ने भिक्षुको लागि केही
दान दातव्य यताउति गरेर अनि पुस्तकहरू आदि गरेर दान गरिएको उल्लेख भएको शिलालेख यहाँ छ। अब पहिलो पुस्ता भिक्षु यो निर्माता मुनि बुद्धाचार्यका छोरा पद्मध्वज पछि यस बिहारमा बस्ने भिक्षु कोही भएनन्। लगभग 250 वर्षसम्म बिहार भिक्षुबाट धर्मगुरुबाट रहित रह्यो। अब यो बनाउनेहरूका सन्तति सन्तानहरूबाट हेरदेख भइआएको भए पनि अब गृहस्थीहरूले बिहार सम्हाल्न गाह्रो छ। उनीहरूले सम्हाल्ने भनेको व्यापार व्यवसाय हो, घर सम्हाल्ने हो, ज्यासल सम्हाल्ने हो, जागिर सम्हाल्ने हो। बिहार सम्हाल्नको लागि त भिक्षु चाहिने हो। अनि नेपालमा पनि भिक्षु बनाउनको लागि अनुकूल वातावरण नहुँदा, तिब्बतबाट पनि कोही भिक्षु नआउँदा यो बिहारमा बस्ने कोही भिक्षु भएनन्। त्यसो हुनाले यो बिहार जीर्ण शीर्ण भएर भत्के बिग्रिएको भएर एक किसिमले घाँस फुस उम्रेको फोहोर फाल्ने आदि जस्तो नराम्रो अवस्थामा पुग्न गएको थियो। अब यो आधुनिक युगमा नयाँ नयाँ विकास आएपछि ठाउँ ठाउँबाट थेरवादी भिक्षुहरू यो भक्तपुरमा पनि आइपुगे। 2006 सालदेखि भिक्षुहरू आउनुभएको रेकर्ड हामीसँग छ। अनि 2009 सालमा यो बिहारमा मेरा गुरु भिक्षु रत्नज्योति महास्तवीर आउनुभयो। अनि यहाँका यस बिहारका दाताहरूलाई सम्झाइ बुझाइ गरेर उहाँहरूसँग एउटा वचनबद्ध भएर बिहार दान पाउनुभयो। वचनबद्ध भनेको कस्तो हो भने यो बिहार यस्तो दुरवस्थामा परिराखेको हामी सबैको लागि दुःखद कुरा हो। यसको उद्धार गर्नुपर्छ, सुधार गर्नुपर्छ। यो एउटा जल्दो बल्दो धार्मिक केन्द्रको रूपमा चलाउनुपर्छ। त्यसको लागि म बस्छु, म चन्दा उठाएर यसको उद्धार गर्छु। यहाँ रहेका बुद्ध भगवानको पूजाआजा पनि म चलाउँछु। यहाँ भिक्षुसँग बस्ने, धर्म प्रचार गर्ने आदि कुराहरू बोल्दाखेरि दाताहरूलाई चित्त बुझ्यो। आहा, हामीले चाहेको यही हो, यस्तो गर्छु भनेर आएको बेलामा दान गर्नु उचित हुन्छ भनेर दान दिए। दानपत्र हामीसँग छ। नगरपालिकामा नक्सा पास गरेर यो बिहारमा केही निर्माण कार्यहरू पनि भए। त्यसको लागि हाम्रो काठमाडौँका साहुजीहरू, त्यसबेला नामुद हाम्रो भाजुरत्न कंसाकार साहुजीले विशेष उल्लेखनीय रकम र इँटाहरू दान गर्नुभएको उल्लेख पाइन्छ। चन्दादाताहरू अरू पनि हुनुहुन्छ। भिक्षु सङ्घलाई पछि आएर भिक्षु सङ्घलाई दान गरियो। त्यसै बेलादेखि चलिआएको छ यो बिहार। अनि यसै बिहारमा म सामनेर भएको हुँ 2032 सालमा। भनेको यहाँ चाहिँ त्यति बेला भिक्षु भइसक्नु भएको थियो कि यहीँबाट यहाँ सुरु गरेपछि भिक्षु बन्नुभयो? यो बिहार 10 सालमा थेरवादी भिक्षु सङ्घलाई दान गरिएको हो र केही निर्माण कार्य र विकास भयो। म 2032 सालमा उनी रत्नज्योति महास्तवीर भन्तेबाट श्रामदेव बनेको। त्यसपछि अध्ययनको लागि यहाँ पनि थाइल्यान्ड जानुभयो? हजुर, म थाइल्यान्ड गएँ। त्योभन्दा पहिले म ललितपुर, काठमाडौँ ठाउँ ठाउँमा बसेँ, चापागाउँमा बसेँ। त्यहाँबाट एसएलसी पास गरेँ। अनि इन्डिया पनि गएँ। 2042 सालमा म थाइल्यान्डमा गएँ। त्यसै बेलादेखि निरन्तर रूपले म थाइल्यान्डमै छु। बिचबिचमा आएर यो बिहारको उन्नति विकास र प्रगतिको लागि कोसिस गरिरहेको छु। अहिले बिहारमा चाहिँ यहाँले भिक्षुहरू श्रामेडरहरूलाई पढाउनु पनि हुन्छ होइन? यो अरू ठुला भन्तेहरू 5-6 जना हुनुहुन्छ। अनि ठुले गुरुमाहरू 2-3 जना पनि हुनुहुन्छ। यसो गरेर हामी अहिले पनि 40-50 जनाको सङ्ख्यामा छौँ। नयाँ भर्ना पनि लिइरहेका छौँ। जस्तो उहाँहरूलाई चाहिँ बुद्ध शिक्षा, धार्मिक शिक्षा मात्रै दिनुहुन्छ कि यहाँले औपचारिक शिक्षा पनि दिनुहुन्छ? हामीले धार्मिक शिक्षा यो बिहार मन्दिरमा, मुनि बिहारमा दिने हो। औपचारिक शिक्षाको लागि हामीले यहाँ छेउको बालसेवक आधारभूत विद्यालय अथवा समाज सुधार माध्यमिक विद्यालय अनि यो बागेश्वरी कलेज आदिमा पढ्नुहुन्छ। अनि मास्टर डिग्रीको लागि काठमाडौँको विश्व शान्ति बिहारमा थेरवाद एकाडेमी पढ्नेहरू पनि हुनुहुन्छ। जस्तो यो अब बिहारमा यसरी पढाउनु पनि हुन्छ 40-50 जनालाई, बिहार पनि चलाउनु पऱ्यो। यसको लागि के दाताहरूबाटै यहाँहरू आश्रित हुनुहुन्छ? हजुर, पुरै दाताहरूमा आश्रित छौँ।
हामीले दाताहरूबाट राम्रो रेस्पोन्ड पाएका छौँ। अन्त नभएको तरिका एउटा के हो भने हामी भिक्षु सामनेरहरू ठुलो सङ्ख्यामै दिनहुँ यहीँ भक्तपुर सहरमा भिक्षाचार गर्छौँ। त्यसमा दान, चामल, सामान, खाद्य पदार्थ, तरकारी, सागपात, दान दक्षिणाहरू पाइने चाहिँ बडो उल्लेखनीय छ। भनेको दैनिक रूपमै जानु, दैनिक रूपमै जाने गरेकोले त्यसबाट मद्दत भइरहेको छ। अनि एक दिनको लागि यहाँ दान गर्न आउने दाताहरू पनि हुनुहुन्छ, उहाँहरूको नाम तल दान लिस्टमा पाइन्छ, लेख्ने गरेका छौँ हामीले। हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। यहाँबाट धेरै कुराहरू थाहा पाइयो। थाइल्यान्डले चाहिँ बौद्ध शिक्षाको लागि गरेको जुन योगदान, त्यसको बारेमा पनि हामीले चाहिँ दर्शकहरूलाई जानकारी दिने मौका पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यो NBTVले तपाईँ सुरज खड्काले सम्पर्क गर्नुभई मुनि बिहारमा यति जानकारी लिनुभयो, यति बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र साथसाथै तपाईँहरूको यो यस्ता क्रियाकलापहरू सदैव उत्तरोत्तर प्रगति हुँदै जाओस्। अनि श्रोतावर्गहरूलाई पनि सदैव आयु, वर्ण, सुख, बल, प्रतिभान प्राप्त भई सदैव मङ्गल भइरहोस् भन्ने म कामना गर्दछु। भवतु सर्व मङ्गलम्। दर्शकबिन, आज हामी मुनि विहारका प्रमुख भिक्षु विपस्सी महास्तवीर भन्तेज्यूसँग चाहिँ कुराकानी गऱ्यौँ। उहाँसँग हामीले थाइल्यान्डमा बौद्ध धर्मको अवस्था के कस्तो रहेको छ र यहाँबाट गएका नेपालीहरूले त्यहाँ कसरी शिक्षा लिइरहेका छन् यो विषयमा र मुनि विहारको बारेमा पनि यहाँहरूलाई जानकारी दियौँ। पक्कै पनि आजको कार्यक्रमबाट यहाँहरूले केही कुराहरू थाहा पाउनुभयो होला। यस्तै यस्तै संवाद र कुराकानीका लागि यहाँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।